सेक्सन 70 सेक्सन 70 कुन कुन अवस्थामा एप्लिकेबल हुन्छ भन्दा नन रेसिडेन्टले भनेको चाहिँ permanent establishment under associated entities whose head office आवाज नआएको हो र आइराछ सर आको छ सर हेड अफिस पूजनजी तपाईले म्युट गर्नु भएको छ कि आफ्नो ल्यापटप whose head office is outside Nepal नन रेसिडेन्टले विदेशमा डेस्टिनेसन भएको एयर ट्रान्सपोर्ट वाटर ट्रान्सपोर्ट एयर वाटर लैंड ट्रांसपोर्ट वा चार्टर सर्भिस प्रोवाइड गरेमा वा नन रेसिडेन्टले नेपालमा इक्विपमेन्ट राखेर डेटा ट्रान्समिसन इन्फर्मेसन ट्रान्समिसन सर्भिस प्रोवाइड गरेमा सेक्सन 70 एप्लिकेबल हुन्छ हिजो पनि हामी यसले कुरा गरेका थियौं फेरि मैले दोहोर्याएँ एप्लिकेबल हुन्छ सेक्सन 70 एप्लिकेबल भयो भने के हुन्छ भन्दा ट्याक्सेबल इन्कम अफ नन रेसिडेन्ट एयर ट्रान्सपोर्ट operator water transport operator land transport operator and chartered service provider इसको taxable income भनेको चाहिँ के हो भने is equal to amount received from passengers that embark from Nepal हाम्रो अस्तिको एउटा तपाईलाई थाहा छ सोर्स कन्सेप्टमा यसको सोर्स थियो जति नेपालको सोर्समा इन्कम हुन्छ त्यो सबै इन्कम यिनीहरुको ट्याक्सेबल इन्कम हो otherwise then as a result of transshipment plus amount received from male livestock or other tangible assets that embark from Nepal otherwise then as a result of transshipment
ट्याक्सेबल इन्कमको फर्मुला नै यही हो। एक्सपेन्सेस incurred for operation of air, water or land transportation service or chartered service. Is not deductible in Nepal. If there are any other income of the resident entity whom Section 70 is also applicable, such other taxable income is subject to taxation under other provisions of the Act. के छ नबुझेको? सो माथि देखाइदिनु न एकचोटि। यति भए हुन्छ? सुरुदेखिबाट अलिकति तल सरौ, अझै तल। इफ देयर आर बाट देखाइदिनु छ अलिकति। भयो सर। ओके। Questions है? Air Asia is airlines operation with head office outside Nepal, having branch in Nepal. It has recorded rupees 50 lakhs as income from sale of tickets related to passengers departed from TIA, Kathmandu, and it has rupees 30 lakhs branch expenses including salary expenses rupees 20 lakhs. You are required to make tax assessment for the income year
20x72x73 भनेपछि तपाईहरुले यति हेर्न सक्छ के बुझ्नु पर्यो भन्दा we have applicability of section 70 in this case because Air Asia is airlines operating with head office outside Nepal, non-resident for the purpose of section 70. यदि त्यो airlines non-resident for the purpose of section 70 हुन्छ भने taxable income भनेको चाहिँ के हो भन्दा amount received as a result of transport of passengers who embark from Nepal, amount received from the transportation of mail, livestock or other tangible assets that embark from Nepal, otherwise then as a result of transshipment. यसले के भनेको छ भन्दा टिकट्स प्यासेन्जर्स डिपार्टेड फ्रम टिआईए उनीहरुलाई टिकट बेच्यो भने ट्रान्सशिपमेन्टको रिजनले गर्दा होइन भनेको छैन भनेपछि व्हाट वी एज्युम इज टिकट बेच्यो ठीक छ सबै नै नेपालबाट इम्बार्क भएका प्यासेन्जर हुन् र ट्रान्सशिपमेन्टको रिजनले गर्दा होइन भन्ने हामीले एज्युम गर्यौं त्यो हिसाबले ट्याक्सेबल इन्कम भनेको चाहिँ के हो भन्दा 50 लाख रुपैयाँ हो र एक्सपेन्स इज नट डिडक्टेबल ट्याक्स लायबिलिटी कति भयो 2.5 लाख रुपैयाँ भयो उमेश सर यसमा यो हजुर एज पर सेक्सन 70 लेख्दाखेरि यहाँनिर जुन लेखेका छौँ हामीले वाटर ट्रान्सपोर्ट चार्टर सर्भिस प्लस त्यो के भन्छ डेटा ट्रान्समिसन चाहिँ लेख्नु पर्दैन यसमा डेटा ट्रान्समिसनको अर्को प्रोभिजन आउँछ फरक छ अलिकति थोरै यसैमा मिसाएर लेख्नु पर्दैन हैन त्यो त जति चाहिएको छ त्यति मात्र ठ्याक्क लेख्दिए हुन्छ कि जस्तो अब तपाईलाई 10 मार्क्स इक्वेसन आयो एन्सर लेख्ने चाहिँ यति मात्रै छ भने यो बेलामा चाहिँ तपाईले डेटा ट्रान्समिसन पनि लेखिदिए भयो हैन नभए चाहिँ टु द पोइन्ट ठ्याक्क जति चाहिने हो त्यति हो किनकि अब यो क्वेसन आउन छ एक्जामिनरले यसलाई 2.5 भनिसकेको छ भने प्रोभिजनलाई 0.5 वा 1 मार्क्स राखिदिन्छ हैन त्यसपछि तपाईले ट्याक्सेबल इन्कम भनेको 50 लाख रुपैयाँ हो भनेर लेख्नेलाई चाहिँ 50 लाख राखिदिन्छ मतलब 0.5 राखिदिन्छ अनि त्यसपछि आएर 1 मार्क्स प्रोभिजनलाई किनकि दुईटा कुरा छ 0.5 मार्क्स यसले 50 लाख हो भनेर राखिदिन्छ अर्को एक्सपेन्सेस नट डिडक्टेबललाई यसले अर्को 0.5 दिन्छ भनेपछि तपाईको 1.5 प्लस 0.5 गर्दा 2 भयो अनि 2.5 लाख रुपैयाँ ट्याक्स लायबिलिटी हो भनेरलाई 0.5 दिन्छ के यसमा अब त्यो अरुलाई मार्क्स छुट्याउँदैन के त्यही भएर सेक्सन 70 को सबै लेखिरहन जरुरी छैन रिलेभेन्ट प्रोभिजन लेखे हुन्छ है अर्को आयो एक्सप्लेन अन ट्याक्सेबिलिटी इन द इम्प्लिकेसन थियरम अफ द फलोइङ ट्रान्ज्याक्सन्स एज पर इन्कम ट्याक्स एक्ट 2058 अ डेन एयरलाइन रजिस्टर्ड इन डेनमार्क ह्याभिङ कन्ट्याक्ट अफिस इन नेपाल मैले यो पढा छैन एकछिनपछि भनौँला यसलाई म सिङटेल पनि मैले पढा छैन अर्को छ रोयल्स एयरवेज भन्ने Rolls Airways is conducting the airplane services between Kathmandu and Saudi Arabia. Rolls Airways has a branch office at Kathmandu for the purpose of operation of its services. दुईटा कुरा भयो यसको ब्रान्च अफिस काठमाडौँमा छ भनेपछि हेड अफिस नेपाल भन्दा बाहिर छ र यसले एयर ट्रान्सपोर्ट सर्भिस गर्छ भनिसकेपछि यसको ट्याक्सेबल इन्कम भनेको के हो फर द पर्पस अफ सेक्सन 70 एयर ट्रान्सपोर्ट अपरेसनबाट आएको टिकट बेचेर आएको अदरवाइज देन ट्रान्सशिपमेन्टबाट आएको इन्कम हो भनिसकेपछि the income of Rolls Airways for the month of Shravan 20X67 while conducting the airplane services and other operations are as below. Amount received from passengers departed from Kathmandu 1 crore. Amount received from transportation of the goods having first point of entry at Kathmandu 50 lakh. Income from travels from Bhutan and Lhasa having transit point at Kathmandu 50 lakh. Amount received from the rentals of the goods carried from Kathmandu which were transported from Bhutan 50 lakh. Amount received from the services of restaurant operated for the facility of passengers at Kathmandu airport 25 lakh. Amount received from the services of ground handling for other airlines operation 25 lakh गरेर टोटल उसको इन्कम 3 करोड रहेछ त्यो बाहेक उसको एक्सपेन्सेस पनि छ एयर टिकट बेच्दाको खर्च क्रू मेम्बरको खर्च ग्राउन्ड ह्यान्डलिङ सर्भिसेसको खर्च तपाईले हेर्नु भयो भने माथि दुईटा कुरा छ है
एउटा ग्राउन्ड ह्यान्डलिङ सर्भिसेस एट काठमाडौँ एयरपोर्ट छ, अर्को रेस्टुरेन्ट पनि अपरेट गर्छ यसले। यसको 3वटा बिजनेस छ। यो क्वेसनमा 3वटा बिजनेस छ। एकछिन म यो स्क्रिनलाई सेयरलाई अफ गर्छु र म अर्को स्क्रिन सेयरिङमा गएँ। रोल्स एयरवेज वाला क्वेसन जस्तो तपाईले हेर्नुभयो भने रोल्स एयरवेज वाला क्वेसनमा अघि हामीहरूले जति हेर्यौं त्यो अनुसार 3टा इन्कम देखियो। एउटा भयो एयर ट्रान्सपोर्ट अपरेसन, अर्को छ रेस्टुरेन्ट अपरेसन र अर्को छ ग्राउन्ड ह्यान्डलिङ सर्भिसेस। हाम्रो दिमागमा एक्जामिनेसनमा यस्तो फ्रेम बन्नै पर्छ है। हामी यदि एक्जामिनेसनमा गरिरहेका छौँ भने यस्तो फ्रेम बन्नुपर्छ। र हामीहरूलाई के थाहा छ भन्दा एयर ट्रान्सपोर्ट अपरेसनको केसमा सेक्सन 70 एप्लिकेबल हुन्छ। यो बाँकीको केसमा अदर नर्मल प्रोभिजन्स अप्लाई हुन्छ। हामीले अदर नर्मल प्रोभिजन्स चाहिँ पढाएको छैन। भनेपछि नर्मली ट्याक्सेबल इन्कम भनेको यो केसमा के हो? ट्याक्सेबल इन्कम अदर नर्मल प्रोभिजनको केसमा के हो भन्दा एसेसेबल इन्कम माइनस सेक्सन 12, 12A, 12B or 63 it gives taxable income। भने यो केसमा चाहिँ ट्याक्सेबल इन्कम भनेको के हो? ट्याक्सेबल इन्कम भनेको चाहिँ माथि हामीले कुरा गरिसक्यौं। यो केसमा ट्याक्सेबल इन्कम भनेको के हो भन्दा नेपाल फर्स्ट पोइन्ट अफ डिपार्चर भएको, नेपाल फर्स्ट पोइन्ट अफ डिपार्चर भएको प्यासेन्जर र कार्गोको टिकट सेल्स गरेर आएको रकम यो केसमा एन्ड एक्सपेन्स related to operation of flight is not deductible. Expense related to deduction related to operation of flight is also not deductible while calculating other taxable income. And assessable income minus section 12, section 12 को or section 12 को or 63 अनुसार को other taxable income compute गर्दा पनि त्यो के गर्न पाइदैन? डिडक्सन गर्न पाइदैन। यो भयो। यति भइसकेपछि अब हामीहरूले के बुझ्यौं भने हामीहरूले के बुझ्यौं भन्दा एक्सपेन्सेस फ्रम एयर टिकट्स आयो नट डिडक्टिबल, एक्सपेन्डिचर अगेन्स्ट एकोमोडेसन एन्ड फुडिङ फर क्रू मेम्बर्स नट डिडक्टिबल, एक्सपेन्डिचर अगेन्स्ट ग्राउन्ड ह्यान्डलिङ सर्भिसेस। हाम्रो ग्राउन्ड ह्यान्डलिङ सर्भिसेस भन्ने माथि एउटा इन्कम छ र यो एक्सपेन्सेस छ। इफ दिस एक्सपेन्सेस आर एक्सक्लुसिभली रिलेटेड टु इन्कम डिडक्टिबल। एक्सपेन्डिचर फर द अपरेसन अफ रेस्टुरेन्ट नट डिडक्टिबल बिकज अपरेसन अफ रेस्टुरेन्टबाट पैसा आएको छ। तर त्यही रेस्टुरेन्टमा गएर क्रू मेम्बरहरूले खाना खाएको भए के हुन्थ्यो? त्योसँग रिलेटेड खर्च चाहिँ क्लेम गर्न पाइँदैन थियो। एक्सपेन्डिचर फर द ट्रान्सपोर्टेसन अफ प्यासेन्जर्स फ्रम भुटान एन्ड लासा त्यो इन्कम पनि इन्क्लुड हुँदैन, एक्सपेन्सेस पनि इन्क्लुड हुँदैन। एक्सपेन्डिचर फर द ट्रान्सपोर्टेसन अफ द गुड्स ट्रान्सपोर्टेड फ्रम भुटान इन्कम पनि इन्क्लुड हुँदैन, एक्सपेन्सेस पनि इन्क्लुड हुँदैन। र यसले लास्टमा के भन्यो भन्दा रोल्स एयरवेज हैज म्यानेज द ग्राउन्ड ह्यान्डलिङ अगेन्स्ट 100 फ्लाइट्स अफ इट्स ओन एन्ड 100 फ्लाइट्स अफ other airlines during fiscal year 2076-77 वा 77-78 भनेर भन्यो। भनेको मतलब उसको ग्राउन्ड ह्यान्डलिङ सर्भिसेस मध्ये 50% ग्राउन्ड ह्यान्डलिङ सर्भिसेसको एक्सपेन्सेस 50% एक्सपेन्सेस ग्राउन्ड ह्यान्डलिङ सर्भिसेसको 50% एक्सपेन्सेस जुन छ त्यो चाहिँ आफ्नै एयर ट्रान्सपोर्ट अपरेसनसँग रिलेटेड खर्च रहेछ। भनेको मतलब यो नोटले के भन्यो भन्दा 50% एक्सपेन्सेस इज नट डिडक्टिबल भन्यो। र explain about the inclusion of above incomes and allowances of expenditures of a non-resident person for the purpose of section 70 of Income Tax Act 2058 stating the relevant provisions. Only fast money wala feri maile bhane explain
about the inclusions of above incomes and allowances of expenditures of non-resident person for the purpose of Section 70 of Income Tax Act 2058, stating the relevant provisions. मलाई भन्नु त यो क्वेशनको रिक्वायरमेन्ट के हो? खाली सेक्सन 70 को मात्र निकाल्नु पर्यो, अरूको निकाल्नै परेन। ट्याक्सेबल इन्कम निकाल्ने हो। यो प्र्याक्टिकल क्वेशन हो कि थ्योरी क्वेशन हो? बोथ जस्तो लाग्यो मैले। मात्रै छ। मैले सेक्सन एक्सप्लेन गरेर अनि निकाल्नु। यो क्वेशन थ्योरी क्वेशन हो। प्र्याक्टिकलमा एकदमै मिनिमम मार्क्स हुन्छ यो क्वेशनमा। यो प्रत्येक लाइन आइटम 12 वटा लाइन आइटम सेक्सन 70 अनुसार इन्कममा इन्क्लुड हुन्छ कि हुँदैन, सेक्सन 70 अनुसार डिडक्सन हुन्छ कि हुँदैन भनेर 12 वटा लाइन आइटमको स्पेसिफिक डिटेल लेखिसकेपछि एन्सर सकिन्छ। यदि स्टुडेन्टलाई लाग्छ किनकि एक्जामिनेसन इन्भाइरोमेन्टमा मान्छे बोलाउँछ, त्यही भएर यदि एक्जामिनीलाई लाग्छ कि मैले हिसाब गरिन भने मार्क्स आउँदैन, त्यस्तो अवस्थामा एक्जामिनीले एडिसनल हिसाब गरिदिन सक्छ। तर दिस क्वेशन इज अल अबाउट थ्योरी। इट्स अ थ्योरी क्वेशन, नट अ प्र्याक्टिकल क्वेशन। अब यो आइक्यानको सजेस्टेड एन्सरको कम्पाइलेसन हो, त्यो हिसाबले आइक्यानले सबै कुरा लेखेर राखिदिएको होला स्टुडेन्टले जानोस् भनेर। यो र यो क्याट2लाई आएको क्वेशन हो, क्याट3लाई पनि होइन है। क्याट3लाई पनि आएको छ, एक दुईटा क्वेशन छ क्याट3लाई आएको। यो पार्टिकुलर क्वेशन चाहिँ क्याट2 को क्वेशन हो। अब यसको एन्सर तपाईहरुले गर्नुहुन्छ, म भरे तपाईहरुलाई क्वेशन पठाइदिन्छु। त्यति भएपछि अब अर्को क्वेशन के छ हेरौं। A foreign airline having office in Kathmandu sells ticket for destination to Europe and Africa from Delhi. It does not run away from flight from Kathmandu. For catching the flight at Delhi, the customer makes his own arrangement to reach Delhi, or at the request of the customer, it provides tickets purchased from Nepali Airlines. भन्ने क्वेशन छ, यो एकछिनमा सोधौँला। यो क्वेशन 2068 रोयल्स एयरलाइन्स भन्ने त्यो क्वेशन सोधेकै रहेछ है। भनेपछि तपाईले हेर्नुभयो भने 4-5 वटा क्वेशन क्याट3 मा पनि सोधेको छ। म तपाईहरुलाई क्वेशन पठाउँला, तपाईहरुले यसको एन्सर लेख्नु होला र म होमवर्क चेक गरौँला। हिजो मैले अलिअलि होमवर्क चेक गरेको छु। अब हामी अलिकति अगाडि बढ्छौं। थोरै अब यसपछि के आयो भन्दा, in respect of a non-resident person who is involved in transmission of information
using satellite cable, fiber optic, एकछिन है मैले अहिले लिएँ satellite cable, fiber optic, radio, via radio. In respect of an student, the taxable income includes the amount received for transmission of information through radio, cable, fiber optic, satellite, if the information is transmitted via the equipment installed in Nepal, regardless of the origin of such information. Regardless of the origin of such information. Any expenses incurred in respect of such information transmission in Nepal is not deductible. सोर्स के हो भने सोर्स पनि यही नै हो नेपालमा इन्स्टल भएको इक्विपमेन्टबाट इन्फर्मेसन ट्रान्समिसन हुन्छ भने त्यो इन्कमको सोर्स नेपालमा हुन्छ जति इन्कमको सोर्स नेपालमा हुन्छ त्यो सबै इन्कम जति इन्कमको सोर्स नेपालमा हुन्छ त्यो सबै इन्कममा नेपालमा ट्याक्स लाग्छ विदाउट डिडक्सन है अब एक्जाम्पलमा जाउँ एकपटक हामी एक्जाम्पलमा जाउँ यसको एक्जाम्पल के हुन्छ त example Superstar TV is a non-resident for the purpose of section 70 section 70 को नन रेसिडेन्ट भनेको रेसिडेन्ट हो है तर त्यसको हेड अफिस नेपाल भन्दा बाहिर छ section 70 it has installed an equipment to transmit all channels in Nepal and obtains certain amount
as fees from customers in Nepal. यसको फिजिकल प्रेजेन्स छैन, यसले के गर्छ भन्दा सबै इन्कममा अब त्यो इक्विपमेन्ट सञ्चालनसँग रिलेटेड उसको खर्च होला, त्यो खर्च चाहिँ घटाउन पाइँदैन. In this case, since fees is collected, fees is income of non-resident fees is income of non-resident where section 70 is applicable. किनकि नन रेसिडेन्ट हो, नेपालमा स्थापित संयन्त्र मार्फत इन्फर्मेसन ट्रान्समिसन गरेछ. Therefore, taxable income is equal to fees derived from using that equipment. एक्सपेन्स डिडक्टिबल हुन्छ कि हुँदैन भन्दा हुँदैन. अब ट्याक्सको रेट के हो? दोस्रो कुरा भनेको चाहिँ ट्याक्स रेट भनेको के हो भन्दा 5%. ट्याक्स रेट इज 5%. ट्याक्सेबल इन्कममा 5% ट्याक्स लाग्छ. दुवै केसमा द ट्याक्स रेट इज 5%. In case the destination in case the income is derived in respect of income is derived in respect of in case the income is derived in respect of passengers or cargo that has destination outside Nepal, but do not embark from Nepal. The tax rate is 2%. भनेको के हो भने Alpha Airlines of Malaysia does not operate any flight from Nepal. The airlines provided services to passengers worth rupees 5 crore during the income year through a sales agent in Nepal for the passengers
to impact from Thailand. यो अलिकति घुमाए मैले थाइल्यान्डबाट विदेश जाने प्यासेन्जरहरूको लागि नेपालबाट रु 5 करोडको टिकट काटियो. Determine the amount of tax. क्वेशन भयो तपाईहरुलाई? मैले एन्सर नदिई क्वेशन गएको छैन. सेक्सन 70 हो. This is all about section 70. यो केसमा 2% tax लाग्छ. In case the income is derived in respect of passengers or cargo that has destination outside Nepal but do not impact from Nepal, the tax rate is 2%. Taxable income 5 करोड हो, tax rate 2% हो. भनेपछि 10 लाख रुपैयाँ tax लाग्यो. Our story is complete. अब जाउँ फरेन पर्मानेन्ट इस्टाब्लिशमेन्ट को जनरल प्रोभिजन्स तिर. ट्याक्सेबिलिटी अफ फरेन पर्मानेन्ट इस्टाब्लिशमेन्ट. Foreign permanent establishment taxability. हामीले के हो फरेन पर्मानेन्ट इस्टाब्लिशमेन्ट भन्ने कुरा गरिसक्यौं. ठीक छ. यसको कर कसरी लाग्छ त भन्दा नम्बर 1 corporate income tax under section 3 क. Number 2 repatriation tax under section 3 ख. तपाईहरुले दुईटै कुरा बुझ्नु पर्यो. ट्याक्स लाग्ने कुरा. त्यसपछि सेक्सन 68 मा गए म. Who is responsible to pay tax? To pay corporate income tax. भन्दा FPE and not the head office outside Nepal. कसले कर तिर्न रेस्पोन्सिबल हुन्छ भन्दा हेड अफिस आफै कर तिर्न रेस्पोन्सिबल हुन्छ. In respect ठीक छ. र यसमा एउटा राम्रो कुरा चाहिँ के छ भन्दा तपाईको इन्कम अफ फरेन पर्मानेन्ट इस्टाब्लिशमेन्ट छ. यो इन्कमबाट फर्स्ट अफ अल हामी के गर्छौं भन्दा एलोकेट इन्कम attributable to
resident persons having control over controlled foreign entity गर्छौं फर्स्टमा, and then the remaining amount is taxable to foreign permanent establishment. Foreign permanent establishment को income मा कसरी tax लाग्छ भन्दा, if the foreign permanent establishment is a permanent establishment of controlled foreign entity, if the foreign permanent establishment is the permanent establishment of controlled foreign entity, the income attributable to resident person having control over such controlled foreign entity is not taxable in the hand of foreign permanent establishment. यो सब होल आइडिया बुझ्नको लागि what we have to do is control foreign entity भनेको चाहिँ के हो भनेर मा जाउँ. Controlled foreign entity अर्थात् हामी कहाँ जान्छौँ भन्दा अब section 69 मा जान्छौँ. हामी अब section 69 मा जान्छौँ. What is controlled foreign entity? र controlled foreign entity हुँदा taxability कसरी हुन्छ, tax कसरी लाग्छ. As the name suggests, यो foreign entity हुनु पर्यो. Foreign entity equals to non-resident entity हो. Resident भयो भने त यसलाई यसको world wide income मा tax लाग्छ. Non-resident entity हो. ठीक छ. Control foreign entity भनेको non-resident entity हो, in which a resident person owns an interest directly or indirectly through one or more interposed entities.
हाम्रो एकदमै थोरै साथीहरू हुनुहुन्छ है, where the person is associated with the entity, or the person is associated with the entity, or would be if the person and not more than 4 other resident persons were associated. भनेको के हो भन्दा यसको अर्थ के हो भने if a resident person has control over non-resident entity, if a resident person has control over non-resident entity, through income, capital, or voting right. Or एकछिन है, if a resident person has control over non-resident entity through income or capital or voting right, or if another CFE of a resident person or other entity or okay, मैले यसलाई टुक्राएँ, or other entity and any entity of Nepal and for not more than 4 other
resident persons associated to the entity owns more than 50% of the ownership of the entity of a non-resident entity. Simple language मा कुरा गरौं, कुनै एउटा रेसिडेन्ट पर्सनले इन्कममा 50% भन्दा बढीको हिस्सा ओगट्छ भने, क्यापिटलमा 50% भन्दा बढीको हिस्सा ओगट्छ भने, बोर्डमा 50% भन्दा बढीको हिस्सा ओगट्छ भने, भोटिङ राइटमा 50% भन्दा बढीको हिस्सा ओगट्छ भने, उहाँ डाइरेक्टली or indirectly through one or more interposed entity, डाइरेक्टली आफैले गरे पनि भयो, इनडाइरेक्टली थ्रु one or more interposed entity मार्फत गरे पनि भयो। यदि त्यस्तो कन्ट्रोल एक्सरसाइज गर्छ भने उहाँ एउटा मात्र रेसिडेन्ट पर्सन होइन, त्यो रेसिडेन्ट पर्सनसँग सम्बद्ध भएका म्याक्सिमम अरु 4 जना रेसिडेन्ट पर्सनले मिलेर पनि त्यो एन्टिटीको 50% भन्दा बढी ओनरशिप होल्ड गर्छन् भने, इन्कम, क्यापिटल और भोटिङ राइटमा कन्ट्रोल एक्सरसाइज गर्छन् भने, त्यस्तो अवस्थामा द नन रेसिडेन्ट इन्टिटी is controlled foreign entity. The non-resident entity is controlled foreign entity. Controlled foreign entity के को आधारमा हुन सक्यो भन्दा, control over income or control over capital, control over voting right, or more than 50% ownership over non-resident entity by a resident person and not more than other 4 resident person who are associated, not more than other 4 resident persons who are associated either directly or indirectly through one or more interposed entity. एकजना क्वेशन हेरौं है अब। तपाईहरुलाई क्वेशन आउँछ, तपाईहरुले क्वेशन गरेर मलाई पठाउनु पर्छ, एन्सर गरेर म होमवर्क चेक गर्छु। त्यसमा हामी एकदम स्पष्ट छौं। Messrs Sagarmatha Company Limited is resident company of Nepal. Messrs Sagarmatha Company Limited is resident company of Nepal. The company has 70% shares in Messrs Mount Fuji Company Limited of Japan. Is Messrs Mount Fuji Company Limited a controlled foreign entity of Messrs Sagarmatha Company Limited? Answer bonus. Yes. And why? Voting right 50% on the body. Voting right की share holding capital मा ownership.
यो ओनरशिप 50% भन्दा बढी छ। भोटिङ राइट डज नट डिपेन्ड अपन एजिएम को भोटिङ राइट है। भोटिङ राइट रेफर्स टु बोर्डमा भोटिङ राइट, बोर्डको कन्ट्रोल। नम्बर 2, Messrs Koshi Limited is resident company of Nepal. The company holds 70% shares in income of Messrs Askari Group of Company Private Limited Pakistan through preference share. भनेको मतलब 70% आम्दानीमा हिस्सा हो है, उसको शेयरमा मतलब ओभर ओनरशिपमा होइन, उसले इस्यु गरेको, उसले अस्कारी ग्रुप अफ कम्पनीज को टोटल इन्कम मध्ये 70% इन्कम चाहिँ प्रिफरेन्स शेयरबाट के गर्छ भन्दा आफ्नो हिस्सा लिएको छ। इज मेसर्स अस्कारी ग्रुप अफ कम्पनीज प्राइवेट लिमिटेड अ कन्ट्रोल फरेन एन्टिटी अफ मेसर्स कोशी लिमिटेड? Yes. Why? Because the company holds company के गर्छ? More than 50%. More than 50% इन्कममा income. 50% भन्दा बढी हिस्सा हिस्सा ओ गर्छ। नम्बर 3 मा जाउँ, फेरि यही क्वेशन छ। मेसर्स Koshi Limited is resident company of Nepal. The company has 40% ordinary income of Messrs Askari Group of Companies Private Limited Pakistan. As per the Memorandum of Associations of Askari Group, Koshi Limited can appoint 4 out of 7 directors of the company. Total share चाहिँ 40% छ, तर उले टोटल 7 जना डाइरेक्टर मध्ये 4 जना डाइरेक्टर अपोइन्ट गर्न सक्छ। भन्छेपछि के भयो? कन्ट्रोल थ्रु भोटिङ राइट हो। हो, यो पनि कन्ट्रोल फरेन एन्टिटी भयो। अर्को क्वेशन हेरौं। मेसर्स सगरमाथा कम्पनी लिमिटेड इज रेसिडेन्ट कम्पनी अफ नेपाल। द कम्पनी होल्ड्स 70% शेयर्स इन मेसर्स माउन्ट फुजी कम्पनी लिमिटेड अफ जापान। माउन्ट फुजी कम्पनी लिमिटेड होल्ड्स 80% शेयर्स अफ मेसर्स निप्पन प्राइवेट लिमिटेड जापान। Is Messrs Nippon Private Limited a control foreign entity of Messrs Sagarmatha Company Limited? यो पनि 50% क्रस त हुने नै भइहाल्यो नि। हो, अब यो केसमा के हुन्छ भने इन दिस केस म ओके लेख्न मिल्दो रहेछ हैन। यो केसमा के हुन्छ भन्दा हामीले तीनवटै कुरा ख्याल गर्नु पर्यो। इन्कममा राइट के छ? इन्कममा राइट के छ? एक। अर्को इन्कममा मात्र राइट होइन, राइट केमा पनि चाहियो? भोटिङ राइटमा के छ? अर्को क्यापिटलमा के छ? है, अब क्यापिटल हेर्दा त के भयो भन्दा 80% को 70% क्यापिटल होल्ड गर्छ हो कि हैन? 80% को 70% क्यापिटल होल्ड गर्छ भने कति पर्सेन्ट क्यापिटल होल्ड गरे? 56। भनेपछि डाइरेक्टली ओनरशिप देखियो र यो के भयो? अब कन्ट्रोल फरेन एन्टिटी भयो। कन्ट्रोल फरेन एन्टिटी भयो। अर्को एक्जाम्पल हेरौँ। राम, श्याम, हरि, कृष्ण, दशरथ र परशुराम 4-5 जना 6 जना छन्। आर रेसिडेन्ट अफ नेपाल। सबै रेसिडेन्ट नेचुरल पर्सन हो नेपालको। यी हरेकले एबीसी कम्पनी अफ जापानमा 10% शेयर होल्ड गर्छन्। Each of them holds 10% shares in ABC Company of Japan. र एक अर्कामा एसोसिएटेड छैनन्। They are not associated to each other. Is ABC Company of Japan a controlled foreign entity as per the definition of Section 69 of the Act? हुँदैन होला। कसको कन्ट्रोल फरेन एन्टिटी भन्ने कुरा त क्लियर भएन नि। हैन, अब एक अर्कामा एसोसिएटेड भएनन्। एक अर्कामा एसोसिएटेड भएको भए त सबैको कन्ट्रोल फरेन एन्टिटी हुन्थ्यो। कन्ट्रोल फरेन एन्टिटी हुनलाई या त रेसिडेन्टको
कन्ट्रोल फरेन इन्टिटी हुनलाई के भयो म यहाँ लेख्दैछु है कन्ट्रोल फरेन इन्टिटी हुनलाई या त रेसिडेन्ट पर्सनको के हुनु पर्थ्यो भन्दा भोटिङ राइटमा कन्ट्रोल हुनु पर्थ्यो एउटा रेसिडेन्ट पर्सनको अर नट मोर देन 4 अदर रेसिडेन्ट पर्सन्स देखिँदो रहेछ है कलर चेन्ज गर्न मिल्छ कि मिल्दैन यो कलर नै देखिरहेछ सर ठिकै छ त हैन अलि क्लियर देखिएला नि त रेसिडेन्ट पर्सन अर नट मोर देन 4 अदर रेसिडेन्ट पर्सन्स के भयो पेन सेलेक्ट भएन हो who are associated हो हजुर have control over foreign entity हामीले भनेको त यही हो यो केसमा के भयो यो केसमा के भयो एसोसिएटेड छैन भनेर क्लियरली भन्दिहाल्यो एसोसिएटेड छैन भनेर क्लियरली भन्यो त्यसकारणले गर्दा इट इज नट अ कन्ट्रोल फरेन एन्टिटी भएको भए नि हुन्थ्यो र सर पुग्दैन थियो नि हैन 60 पुग्छ नि 5 जनाको 50 पुग्छ मोर देन 50 छैन पुग्दैन यस्तो हुन्छ भागो भए चाहिँ यो नेक्स्ट पो हुनेपछि 5 जना भयो 5 जनाको 50 पुग्छ 50 पुगेपछि झगडा गर्न सुरु गर्छ के ट्याक्स अफिसले म्यानुअलमा जेसुकै लेखे पनि झगडा गर्न सुरु गर्छ के 50 त बोर्डर लाइन भयो नि त हजुर अनि त्यो बेलामा डाइरेक्टरको हिसाबले कुराहरु आउँछ के मैले क्लियर गर्दिए है भनेपछि मैले तपाईहरुलाई कन्ट्रोल फरेन एन्टिटी भनेको के हो भन्ने बारेमा जानकारी दिए यदि भएपछि भोलि एक्जामिनेसनमा यो क्वेशन आयो भने यही क्वेशन आउँछ है म ढुक्क छु किन यही क्वेशन आउँछ भन्दा बिकज आइकनको क्वेशन बनाउने मान्छे यति अल्छी छन् कि इन्कम ट्याक्स म्यानुअलमा जे छ त्यही हुबहु जस्तो छ त्यस्तै ट्रान्सलेट गर्ने हो अब जाउँ ट्याक्स कसरी लाग्छ कन्ट्रोल फरेन एन्टिटीमा सबैभन्दा पहिला जाउँ इन्टरपोज्ड एन्टिटी चाहिँ कुनै एक्जाम्पल छैन सजिलो छ अघि त्यो हाम्रो माउन्ट फुजी कम्पनी र निप्पोन कम्पनी थियो नि याद छ त्यो त अलरेडी उसैले 70% होल्ड गरिसकेको थियो त्यो भएको हिसाबले माउन्ट फुजी कम्पनी र अर्को चाहिँ के थियो निप्पोन कम्पनी थियो हैन सबभन्दा माथि सगरमाथा थियो है सगरमाथा कम्पनी होल्ड्स 70% अफ माउन्ट फुजी र यसले 80% होल्ड गर्थ्यो यो माउन्ट फुजी कम्पनी जुन छ Mount Fuji company is interposed entity in respect of Nippon company. Nippon company नेपालको रेसिडेन्ट हो कि हैन नेपालको कन्ट्रोल फरेन एन्टिटी हो कि हैन भनेर आइडेन्टिफाई गर्नलाई हामीले के भन्छौं भन्दा माउन्ट फुजी कम्पनी इन्टरपोज्ड एन्टिटी मार्फत सगरमाथा कम्पनीले स्टेक होल्ड गर्छ त्यसकारणले गर्दा निप्पोन कम्पनी डाइरेक्ट हैन इन्डाइरेक्टली थ्रु इन्टरपोज एन्टिटी चाहिँ निप्पोन कम्पनी माथि कन्ट्रोल छ त्यही भएर निप्पोन कम्पनी पनि कन्ट्रोल फरेन एन्टिटी हो भनेर कुरा गर्छौं हामी ठीक छ बीचमा आउने एन्टिटीहरु सबै इन्टरपोज एन्टिटी हुन् के अब लागौं ट्याक्स इम्प्लिकेसन to resident person having ownership over control foreign entity सर हजुर यो के त हजुरले यो लेख्दाखेरि नेक्स्ट पेज अथवा एड न्यू पेज गर्दै गरेर लेख्नु मिल्दैन एड न्यू पेज गर्यो भने फेरि यो त्यसले टाइम कन्ज्युमिङ हुन्छ के ए
त्यही त अस्ति हामीले कुरा गरेको थियौँ नि, नत्र चाहिँ सबै एउटै पेज हुने रहेछ अनि त्यही भएर रहेछ कि प्रिन्ट आउट निकाल्न सक्ने भन्ने कुरा चाहिँ। अरू उपाय छैन रहेछ यसमा? अरू उपाय खोइ निक्लिएन खोजे हो सकिएन। नभए चाहिँ हजुरले अब एक पेज सकिएपछि नेक्स्ट पेज गर्दै गर्नुभयो भने चाहिँ फेरि मिल्ने रहेछ कि फेरि कुरा। पेज सकिएपछि नेक्स्ट पेज गर्न मिल्ने रहेछ यहाँ? त्यहाँ एड न्यू पेज भन्ने केही अप्सन हुनुपर्ने हो। हो र? हजुर। के हो यो? पेन हाइलाइटर। न्यू पेज त अर्को छ छनलाई चाहिँ हैन, तर त्यो एकदमै धेरै हुन्छ कि, धेरै लामो हुन्छ कि त्यो न्यू पेज भन्ने चाहिँ। ठिकै छ म अर्को दिन ट्राई गर्छु है त के हुँदो रहेछ एकचोटि। हुन्छ हस्। लास अब चाहिँ ट्याक्स एप्लिकेसन टु रेसिडेन्ट पर्सन। हजुर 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 नोट मेलमा आउने हो कि टेलिग्राममा आउने हो? मलाई आइरहेको छ नोट। टेलिग्राममा आउँछ। ए त्यो त म एड टेलिग्राममा एड हुनु भर्खर सक्छ। हेर्छु त्यसमा क्या। टेलिग्रामको लिंक म टेलिग्राम पहिला प्री उसमा चाहिँ थिएँ। ए ओके, म तपाईलाई टेलिग्रामको पहिलाकोमा थिएँ बिफोर त्यो रजिस्ट्रेसन। ठीक छ, म त्यो टेलिग्रामको लिंक आज म तपाईलाई पठाइदिन्छु नि। अहिले म यहीँबाट पठाइदिन्छु पोख्नु है। यसमा फेरि ल्यापटपमा छैन। ओके ओके हुन्छ। हैन ठीक छ, म तपाईलाई अहिले इमेलमा पठाइदिन्छु तपाईको इमेलमा यो क्लास सकिएपछि है त। ए हुन्छ ल ओके। अब जाउँ ट्याक्स इम्प्लिकेसन के हुन्छ। Attributable income of control foreign entity forms part of income from business having source in Nepal, having source in foreign country of the resident persons having ownership over controlled foreign entity. What is attributable income? The question is, what is attributable income? Attributable income भनेको के हो? How do you determine the attributable income? Income return of CFE shall be prepared following income year as per Income Tax Act 2058, regardless of the income year, fiscal year in their country of operation. The inclusions and deductions of CFE shall be calculated following the provisions of Income Tax Act 2058. Number 3,
The total inclusions to the extent of ownership stake of resident person shall be included in resident person's income, and the same rule is applied for deductions as well. For example, Yes Limited holds 70% shares of M Limited Japan. M Limited Japan prepared following statements with respect to income year 2076-77. Sales सबै यो जापानमा भएको है 50 million. Dividend income नराख्नु फेरि यसको अलिकति विवाद आउँछ अहिले. Sales 50 million. Consulting income दुईटै काम गर्दो रहेछ यसले 20 million. Deductions मा नेपालको इन्कम ट्याक्स एक्ट अनुसार उसको टोटल डिडक्टेबल अमाउन्टहरु कति आयो भन्दा इन्ट्रेस्ट एक्सपेन्स छ जापानमा होली डिडक्टेबल एज पर इन्कम ट्याक्स एक्ट 5 million. त्यसपछि उसको कस्ट अफ ट्रेडिङ स्टक आयो 40 million र इम्प्लोइ कस्ट आयो 2 million. Calculate the amount to be included as attributable income of Yes Limited under section 69 of the Act. तपाईँलाई मैले क्वेशन सोधेँ ल भन्नु त एन्सर
यस्तो केसमा के गर्छ भन्दा यस लिमिटेड फिल्स अफ अनुसूची 5 जस्तो तपाईले अनुसूची 5 हेर्नुभयो भने अनुसूची 5 मा के देख्नुहुन्छ स्रोत मुलुकको नाम उल्लेख गर्ने भनेर लेख्छ नि याद छ तपाईहरुलाई स्रोत मुलुकको नाम उल्लेख गर्ने भन्दा त्यसमा उसले जापान लेख्छ र उसले अब अनुसूची 5 मा के गर्छ भन्दा इन्क्लुजन्सको डिटेल्समा उसले के गर्नुपर्छ भन्दै यो जुन सेल्स छ सेल्सलाई अमाउन्ट रिसिभ फ्रम डिस्पोजल अफ ट्रेडिङ स्टक भनेर 50 मिलियनको 70% आफ्नो इन्कममा इन्क्लुड गर्छ सर्भिस फी कन्सल्टिङ इन्कम भनेको सर्भिस फी हो सेवा शुल्कमा 20 मिलियनको 70% आफ्नो इन्कममा इन्क्लुड गर्छ त्यस्तै उसले डिडक्सन्स छ डिडक्सनमा इन्ट्रेस्ट एक्सपेन्सेस 50 मिलियनको 70% आफ्नो एक्सपेन्सेस देखाउँछ कस्ट अफ ट्रेडिङ स्टक 5 मिलियन है त्यो 40 मिलियनको 70% आफ्नो कस्ट देखाउँछ र अदर डिडक्सन्स विवरण संलग्न गर्ने भनेर आउँछ तपाईहरुले यदि इन्कम रिटर्न फाइल गर्नुभएको छ भने त्यसमा 2 मिलियनको 70% गरेर उसले टोटल एसेसेबल इन्कम फ्रम जापान उसको एसेसेबल इन्कम फ्रम जापान आफैले ब्रान्च खोलेर काम गरे जस्तो गरेर है कन्ट्रोल फरेन एन्टिटी इज ट्रिटेड एज इक्विभ्यालेन्ट टु ब्रान्च खोलेर गरेको जस्तो गरेर उसले के गर्छ भने एसेसेबल इन्कम फ्रम जापान इक्वल्स टु अब कति भयो यो 7749 4 करोड 90 लाख 1 करोड 7 करोडमा 4 करोड 70 लाख 1 करोड 70 लाख त्यो भयो 70 लाख को 70 49 लाख 1 करोड 19 लाख हुन्छ हो 2 करोड 30 लाख 91 91 70 1 करोड 61 लाख रुपैयाँ उसको इन्कम भयो एसेसेबल इन्कम 1 करोड 61 लाख रुपैयाँ उसको एसेसेबल इन्कम भयो अब यसको ट्याक्स अकाउन्टिङ ट्रिटमेन्ट चाहिँ के हुन्छ भन्दा उसले के गर्छ भने यो जति इन्कम छ त्यो इन्कमको रिजनले गर्दा इन्भेस्टमेन्ट अकाउन्टलाई डेबिट गर्छ 1 करोड 61 लाख टु इन्कम गर्छ 1 करोड 61 लाख रुपैयाँ when dividend is actually distributed by M Limited Japan अब 1 करोड 61 लाख नै उसलाई डिभिडेन्ड आयो फर एक्जाम्पल जापानबाट भने उसले के गर्छ भन्दा बैंक एकाउन्टलाई डेबिट गर्छ 1 करोड 61 लाख रुपैयाँ यो बेलामा चाहिँ इन्भेस्टमेन्ट अकाउन्ट जुन उसको छ आउटगोइङ्स विथ रेस्पेक्ट टु इन्भेस्टमेन्ट 1 करोड 61 लाख रुपैयाँ घटाइदिन्छ कुरो बुझ्यो अप्रुभल बेसिसमा ट्याक्सेबल हुनु हैन पास थ्रु बेसिस भन्छ यसलाई पास थ्रु मा रेसिडेन्ट पर्सनलाई ट्याक्स लाग्यो
कन्ट्रोल फरेन एन्टिटी भयो भने ट्याक्सको ट्रिटमेन्ट के हुन्छ बुझियो है कि बुझिएन मैले बुझियो भन्ने माने बुझिएन भन्ने कुरा नआएको भएर यसपछि एम लिमिटेड जापान pays tax in M Limited Japan pays tax कुन ट्याक्स तिर्छ इन जापान एउटा कर्पोरेट इन्कम ट्याक्स तिर्छ हो जापानमा अर्को के गर्न सक्छ डिस्ट्रिब्युसन ट्याक्स पनि तिर्न सक्छ such taxes to the extent of ownership stake of Messrs S Limited is treated as foreign tax paid by Messrs S Limited and is subject to foreign tax credit under section 71. This is all about controlled foreign entity. Controlled foreign entity को कुराहरु यही हो केही क्वेशनहरु छन् भने तपाईले सोध्न सक्नुहुन्छ अब ब्याक टु फरेन पर्मानेन्ट इस्टाब्लिशमेन्ट तपाईहरुलाई याद छ फरेन पर्मानेन्ट इस्टाब्लिशमेन्ट को इन्कम क्याल्कुलेसन एसेसेबल इन्कम कम्प्युट गर्ने बेलामा मैले के भनेको थिए अमाउन्ट एट्रिब्युटेबल टु resident person having control over CFE whose FPE is in Nepal shall be allocated and the remaining amount is taxable in the hand of foreign permanent establishment section 68 subsection 2 मैले तपाईहरुलाई यही कुरा गरेको थिएँ अघि भनेको मतलब के हो भने एउटा एक्जाम्पल हेरौं एक्जाम्पल हेरेपछि टक्क बुझिन्छ यो कुरालाई example is we have okay एउटा एक्जाम्पल हेरौं है सर हजुर हजुरले अस्ति माथिको त्यो जर्नल एन्ट्री पास गर्दाखेरि इन्भेस्टमेन्ट भने इन्भेस्टमेन्ट घटाउनु भएको कि इन्भेस्टमेन्ट इन्कम बुक गर्नु भएको इन्भेस्टमेन्ट डेबिट गरेको डिभिडेन्ड आउँदा इन्भेस्टमेन्ट घटाएको बैंक अकाउन्ट डेबिट टु इन्भेस्टमेन्ट गर्नु भएन हजुरले हजुर हजुर भनेको इन्भेस्टमेन्ट त्यही त इन्कम त होइन हैन इन्कम हैन एसेट घटाएको एसेटको भ्यालु घटाएको अनि ट्याक्स क्याल्कुलेसन चाहिँ त्यसलाई इन्कम राखेर गर्ने कि गर्नु परेन भन्ने कुरा हो यो इन्भेस्टमेन्टमा जाने भो डिभिडेन्ड इन्कम हुँदैन डिभिडेन्ड इज एक्जेम्प्ट फ्रम ट्याक्सेसन इन रेस्पेक्ट अफ कन्ट्रोल फरेन एन्टिटी अनि ट्याक्स क्रेडिट चाहिँ लिन पाइयो फेरि उताको ट्याक्सलाई त्यो ट्याक्स क्रेडिट चाहिँ लिन पाइयो उता यदि फरेन ट्याक्स तिरेछ भने त्योसँग रिलेटेड ट्याक्स क्रेडिट चाहिँ लिन पाइयो
अनि कहिलेसम्म घटाउन पाउने हो त्यो इन्भेस्टमेन्ट भनेको? जस्तो हामीले लगानी गरेको पैसा भन्दा पनि अझै भने जस्तो कहिले पनि परेन है त्यसको ट्याक्स लागेन? त्यो त कुनै पोइन्ट अफ टाइममा गएर लगानी गरेको पैसा भन्दा त हाम्रो गर्दैन। किन गर्दैन भन्दा उताबाट जति इन्कम नेपालको इन्कममा इन्क्लुड हुन्छ त्योभन्दा धेरै पैसा त हामीलाई फिर्ता आउँदैन होइन। हजुर। अब उता ट्याक्स फ्री रहेछ भने छुट्टै कुरा हो, उता कर्पोरेट ट्याक्सै लाग्दैन रहेछ भने, अब यो दुबईतिर लगेर लगानी गराइरहेछ भने कर्पोरेट इन्कम ट्याक्सै लाग्दैन भने चाहिँ त्यो बेलामा पनि सम्भव छैन, किनकि उता इन्कम गरेको भन्दा धेरै त डिभिडेन्ड आउँदैन नि। ओके, उता इन्कम भन्दा पनि जस्तो यताबाट लगानी चाहिँ 1 करोड गरेको थियो अनि त्यो वर्षको डिभिडेन्ड पनि मानौ 50 लाख आयो अथवा भन्नेदेखि हाम्रो लेजरको कुरा चाहिँ कसरी मिल्छ भन्नु खोजेको? होइन, हामीले इन्भेस्टमेन्ट एकाउन्ट डेबिट टु ब्याङ्क एकाउन्ट गर्यौँ त्यो बेलामा 1 करोड हो। अब उसको मानौ त्यो 100% सब्सिडियरी थियो। अब ब्याङ्क टु ब्याङ्क इन्भेस्टमेन्ट गरेर 50 घटायो होइन, त्यो गर्दैनौ के। सबभन्दा पहिला त उताको इन्कमलाई नेपालको इन्कममा इन्क्लुड गर्छौँ नि। हजुर, त्यो जुन उसको 50 लाख रुपियाँ इन्कम आयो नि विदाउट ट्याक्स, हजुर, त्यसलाई हामी के गर्छौँ भन्दा इन्भेस्टमेन्ट एकाउन्ट डेबिट गर्छौँ 50 लाख टु इन्कम गर्छौँ भनेपछि हाम्रो बेस त 1 करोड 50 लाख भयो नि त। अब इन्भेस्टमेन्टको बेस एउटा इन्ट्री ठिक। अब एउटा इन्ट्री चाहिँ त्यहाँ माथि लेखिएन। अब त्यसपछि डिस्ट्रिब्युसन भइसकेपछि चाहिँ के हुन्छ भन्दा डिस्ट्रिब्युसन हुने बेलामा चाहिँ 50 लाख मात्रै क्रेडिट हुन्छ, इन्भेस्टमेन्ट बराबरको अमाउन्ट के अरे डिभिडेन्ड बराबरको अमाउन्ट मात्रै क्रेडिट हुन्छ भनेपछि इन्भेस्टमेन्टको बेस चाहिँ बसिरहन्छ कि। हाम्रो यो लगानी गर्दाको इन्ट्री छैन यसमा। त्यही त म कन्फ्युज भएको त्यतातिर पुगेर होला। त्यही हो, लगानी गर्दाको इन्ट्री चाहिँ यसमा छैन। हजुर, सेयर फाइनली हामीले डिस्पोज अफ गर्यौँ भने फरेन इन्टिटीको हाम्रो कन्ट्रोल चाहिँ हजुर अरूलाई बेच्यौँ भने क्यारिङ अमाउन्ट हजुर हैन जुन त्यो क्यारिङ अमाउन्ट यो जुन इन्भेस्टमेन्ट एकाउन्टमा भएको क्यारिङ अमाउन्ट चाहिँ हाम्रो आउटगोइङ हुन्छ र जतिमा बिक्री गर्यौँ त्यो अमाउन्ट हाम्रो इन्कमिङ हुन्छ। त्यो दुईटा घटाउँदाखेरि जति आउँछ त्यसमा मेरो क्यापिटल गेन ट्याक्सेसन लाग्न सक्छ। बुझ्नु खोज्नु त्यही त हो नि हैन? त्यही हो यो क्यारिङ अमाउन्ट हो। यसले चाहिँ के गर्यो भन्दा शेयरको लागत मूल्यलाई बढाइदियो कि। ल अब एउटा क्वेशन छ, मेसर्स तिमिला कन्स्ट्रक्सन लिमिटेड अफ नेपाल होल्ड 60% ओनरशिप ओभर दासो कन्स्ट्रक्सन लिमिटेड अफ भुटान, र त्यो दासो कन्स्ट्रक्सन लिमिटेड ओन अ ग्लोबल बिडिङ टु कन्स्ट्रक्ट अ क्रिकेट स्टेडियम इन धापासी काठमाडौँ। The taxable income from the construction of the stadium calculated under 26 of Income Tax Act 2058 is rupees 10 million. जसमध्येमा इन्क्लुजन 50 मिलियन छ, र डिडक्सन 40 मिलियन छ। What is the amount to be included and deducted while calculating income of Timila Construction Limited with respect to income derived by the foreign permanent establishment of Daso Construction Limited? अझ माथि म एउटा क्वेशन थपिदिन्छु। Is Daso Messrs Daso Construction a controlled foreign entity? Messrs Daso Construction a CFE of Messrs Timila Construction? तपाईले यो कुरालाई सबभन्दा पहिला हेर्नु पर्यो। Daso Construction is controlled foreign entity of Timila Construction. नेपालको भएपछि इन्कर्पोरेसन नेपालमा छ, त्यही भएर कन्ट्रोल फरेन एन्टिटी हो। कन्ट्रोल फरेन एन्टिटी भइसकेपछि र त्यो कन्ट्रोल फरेन एन्टिटीको नेपालमा फरेन पर्मानेन्ट इस्टाब्लिशमेन्ट छ भने, सेकेन्ड क्वेशन, डज मेसर्स दासो कन्स्ट्रक्सन हैव FPE इन नेपाल? यस,
ले क्रिकेट स्टेडियमको लागि ग्लोबल बिडिङ जित्यो। अझ क्वेसन अझ क्लियर नहुन सक्छ भन्ने मलाई लाग्यो। फर पिरियड्स एक्सिडिङ 90 days भनेपछि त 100% भयो। अब फर पिरियड्स एक्सिडिङ 90 days भनेपछि त 100% भयो। भनेपछि डज मेसर्स दासो कन्स्ट्रक्सन ह्याभ एफपीई इन नेपाल भन्दा छ। तेस्रो क्वेसन, व्हाट इज द अमाउन्ट टु बी इन्क्लुडेड इन डिडक्टेड व्हाइल क्याल्कुलेटिङ इन्कम अफ मेसर्स तिमिला कन्स्ट्रक्सन लिमिटेड विथ रेस्पेक्ट टु इन्कम डेराइभ बाइ एफपीई अफ मेसर्स दास कन्स्ट्रक्सन लिमिटेड भनिसकेपछि तपाईले के गर्नु पर्यो भन्दा 50 लाख रुपैयाँ जुन छ 50 मिलियन जुन छ यो 50 मिलियन जुन छ यो 50 मिलियन को कति पर्सेन्ट 60%। इन 50 मिलियन को 60% तिमिला कन्स्ट्रक्सन को इन्कम कम्पिटिसन में इन्क्लुड हुने भयो र 40 मिलियन को 60% तिमिला कन्स्ट्रक्सन को इन्कम कम्पिटिसन में इन्क्लुड हुने भयो। यदि भइसकेपछि क्याल्कुलेट कर्पोरेट ट्याक्स लायबिलिटी अफ एफपीई अफ मेसर्स दासो कन्स्ट्रक्सन लिमिटेड भनेर भनेको छ। उनको कस्ट कर्पोरेट ट्याक्स लायबिलिटी अब कसरी कम्प्युट हुन्छ भन्नु त? हाउ डु यु कम्प्युट द कर्पोरेट ट्याक्स लायबिलिटी? रिमेनिङ अमाउन्ट त्यो एलोकेट गरेर बाँकी रहेको अमाउन्ट कति हो? अब 50 मिलियन को 40% र 40 मिलियन को 40% अमाउन्टमा कर्पोरेट ट्याक्स लायबिलिटी क्याल्कुलेट गर्ने। टोटल प्रॉफिट त कति हो? 10 मिलियन हो। टोटल प्रॉफिट कति हो? 10 मिलियन हो। 10 मिलियन मा रिपेट्रिएसन ट्याक्स लाग्छ। 10 मिलियन को 40% मा रिपेट्रिएसन ट्याक्स लाग्छ। कर्पोरेट इन्कम ट्याक्स पनि 40% मा लाग्छ र रिपेट्रिएसन ट्याक्स पनि 10 मिलियन को 40% मा लाग्छ। यो तपाईहरुलाई म क्वेशन पठाउँछु, एन्सर गरेर पठाउनु होला। यसपछि जाउँ रिपेट्रिएसन ट्याक्स। हामी लागौं रिपेट्रिएसन ट्याक्स तिर। एक्जाम्पल भयो थ्रु वर्ड फाइल गरियो हाम्रो एक्जाम्पल। त्यसपछि हामीहरूले के गर्यौं भन्दा अब कर्पोरेट इन्कम ट्याक्स त 25% हो वा रिपेट्रिएसन अब रिपेट्रिएसन ट्याक्स तिर लागौं। रिपेट्रिएसन ट्याक्स अन्डर सेक्सन 3 ख कर्पोरेट इन्कम ट्याक्स 25% हैन है। नर्मल नेपाली इन्टिटीलाई जुन रेटमा ट्याक्स लाग्छ त्यही हो। उले के बिजनेस गरेछ त्यसको आधारमा ट्याक्स लाग्छ। फर एक्जाम्पल इफ आई हैव अ मैन्युफैक्चरिंग फैक्ट्री, म केन्याको एउटा सिमेन्ट कम्पनी हो, त्यो कम्पनीले नेपालमा ब्रान्च दर्ता गर्यो। त्यो ब्रान्चले चाहिँ 3 अरब रुपैयाँ लगाएर चाहिँ एउटा म्यानुफ्याक्चरिङ युनिट खोल्यो। त्यस्तो अवस्थामा नेपालमा कम्पनी दर्ता गरेन, ब्रान्च मात्र दर्ता गरेर म्यानुफ्याक्चरिङ युनिट खोल्यो भने त्यस्तो अवस्थामा सेक्सन 11 लाग्न सक्छ र 11 ले कर्पोरेट इन्कम ट्याक्सलाई के गर्न सक्छ? छुट दिन सक्छ। भनेको मतलब व्हाट इज द कर्पोरेट ट्याक्स रेट भन्ने कुरा चाहिँ हामीले पछि जुन कुरा गर्छौं इन्टिटीको लागि लाग्ने कर्पोरेट ट्याक्स रेट ट्याक्कै त्यही कर्पोरेट ट्याक्स रेट हो। 25 चाहिँ एज्युम गरेको नर्मल ट्याक्स रेट हो भन्ने तरिकाले यदि सेक्सन 11 अनुसार यदि शेड्युल 1 को शेड्युल 1 को सेक्सन 2 अनुसार ट्याक्स रेट फरक पर्छ भने रिड्युस ट्याक्स रेटमा नै ट्याक्स तिर्न पाउँछ। रिपेट्रिएसन ट्याक्स रिपेट्रिएटेड अमाउन्टमा लाग्छ। रिपेट्रिएसन ट्याक्स रिपेट्रिएटेड अमाउन्टमा लाग्छ। 1 2 5% अफ रिपेट्रिएटेड अमाउन्ट हो। रिपेट्रिएटेड अमाउन्ट को 5% हो। 3 नट एप्लिकेबल, यसमा मैले एप्लिकेबल अन पनि लेख्नु पर्ने रहेछ, लेखिन। एप्लिकेबल अन रिपेट्रिएटेड अमाउन्ट 5% अफ रिपेट्रिएटेड अमाउन्ट ट्याक्स रेट र नट एप्लिकेबल on the portion of repatriated amount
amount attributable to resident person having control over CFE. भनेपछि अघि दासो कन्स्ट्रक्सनले 10 मिलियन रुपीस मध्ये अघि हामीले जुन दासो कन्स्ट्रक्सनको FPE को कुरा गरेका थियौं त्यसले 10 मिलियन को 60% नेपालको तिमिलाको हिस्सा हो अहिलेको हाम्रो एक्जाम्पलमा 10 मिलियन को 60% भनिसकेपछि not applicable on 6 million, that is on 6 million applicable on अघिको हाम्रो एक्जाम्पलमा तपाईले अलि अगाडि हेर्नुभयो भने एक्जाम्पलमा applicable on ₹4 million equivalent to dividend equivalent to dividend. अब कम्प्युटेसन कसरी गर्ने भन्दा रिपेट्रिएसन गरेको अमाउन्टको 5% भने पनि एज पर इन्कम ट्याक्स म्यानुअल इन्कम ट्याक्स डाइरेक्टिभ्स 2066 अपडेटेड 2077 the repatriation tax is computed as if it is dividend. भनेको मतलब in our example above repatriation tax equals to 4 million multiplied by 5% equals to 2 lakh. हाम्रो माथिको एक्जाम्पलमा चाहिँ रिपेट्रिएसन ट्याक्स भनेको 4 मिलियन मल्टिप्लाइड बाइ 5% हो. डिवाइड बाइ 105 गर्नु पर्थ्यो हुन्छ. Some scholars have different opinion on it. They believe repatriation tax shall be calculated on repatriated amount in our case repatriated amount is equal to is equal to 40 divided by 105 multiplied by 100. तपाईले हेर्नु भयो भने रिपेट्रिएटेड अमाउन्ट भनेको डाइरेक्ट 5% लगाउनु भयो भने मल्टिप्लाइड बाइ 1 हैन 1.05 गर्दै मैले 40 डिवाइडेड बाइ 1.05 and repatriation tax equals to 40 divided by 1.05 multiplied by 5%. यति गर्यो भने चाहिँ जति रिपेट्रिएसन हुन्छ त्यसको 5% आउँछ भने यो केसमा 38 लाख रिपेट्रिएसन हुन्छ त्यसको 5% भन्दा धेरै ट्याक्स तिरेको हुन्छ. What I suggest from examination point of view, examinee are suggested to follow interpretation of IRD. If alternative answer is to be written, if alternative answer is to be written,
give adequate explanation thereof. Explanation चाहिँ के हुन सक्छ भन्दा unlike dividend tax that is levied on beneficiary. पछि हामी कुरा गर्छौं dividend tax beneficiary लाई लगाइन्छ. That is levied on beneficiary. कस्तो स्पेलिङ बिगारे मैले. Repatriation tax is applicable on the entity itself. Dividend tax चाहिँ बेनिफिसियरी लाई लगाइन्छ भनेपछि बेनिफिसियरीको ह्यान्डमा ट्याक्स लगाउँदा बेनिफिसियरीले जति पाए त्यसको 5% तिर्ने हो भने रिपेट्रिएसन ट्याक्स चाहिँ कसलाई लाग्छ एन्टिटीलाई लाग्छ अर्थात फरेन पर्मानेन्ट इस्टाब्लिशमेन्टलाई लाग्छ. एन्टिटी अर्थात फरेन पर्मानेन्ट इस्टाब्लिशमेन्टलाई लाग्छ. एउटा लजिक यो भयो. अर्को रिपेट्रिएसन ट्याक्स इज applicable on repatriated amount. अर्थात जति रकम विदेश पठाउने हो सोही रकमलाई बेस मानेर रिपेट्रिएसन ट्याक्स लगाउने हो. तपाईले यति लजिक लेखेर 1.05 मल्टिप्लाई बाइ 5 गर्नुभयो भने कथा मिल्यो. यदि लजिक लेख्न अल्छी गर्नुस् के भन्छु भन्दा जति अवेलेबल प्रफिट छ त्यसको 5% ठोकिनुस् एन्सर मिल्यो. मलाई लाग्छ मैले के तालको मान्छे हुन्छ नि यार एकचोटी फोन काटेपछि त This is all about foreign permanent establishment, control foreign entity, and section 70. र हामीहरुले के गर्यौं भने रिसिभ गर्नै पर्यो सर गाली गर्नु भयो नि. हेलो हजुर गुड मर्निङ हजुर ठीक है. This is all about section 3, 5, 6, 72, 82, 92, 67, 68, 69 and 70 of Income Tax Act 2058.
हामी भोलिको क्लास बिदा लिन्छौँ। आइतबार बिहान 6:30 बजे भेट्छौँ र तपाईहरुलाई भन्दियौ तपाईहरु एब्सेन्ट हुनुभयो भने एक दुईटा भिडियो लिंक म पठाइदिन्छु, तर रेगुलर एब्सेन्ट हुने मान्छेहरुलाई भिडियो लिंक पठाउनलाई आई निड टु रिकन्सिडर दैट। किन भन्दा यो 21 जना 20 जना मात्र क्लासमा भयो भने सबैजना सुत्न मन लाग्ने होला, के होला कसो होला जस्तो देखिरहेछ। त्यो हिसाबले प्रायर इन्फर्मेसन बिना यदि कोही एब्सेन्ट हुनुभयो भने, अब यो भिडियो पनि हेर्नुहुन्छ होला, आज म शेयर गरिदिन्छु सबैलाई। प्रायर इन्फर्मेसन बिना यदि कोही एब्सेन्ट हुनुभयो भने आई विल नट शेयर द भिडियो लिंक है। अब बीचमा जुममा समस्या आयो, के भयो कसो भयो भने चाहिँ म भिडियो शेयर गर्छु, नभए म भिडियो लिंक शेयर गर्दिन। थ्यांक यू एभ्रीवन, थ्यांक यू भेरी मच। हामी पर्सि के पढ्छौं भन्दा सेक्सन 4 पढ्छौं। सेक्सन 4 प्रिजम्पटिभ ट्याक्सेसन, टर्नओभर बेस्ड ट्याक्सेसन, टर्नओभर बेस्ड ट्याक्सेसन। तपाईले एकचोटी यसलाई पनि हेर्नु होला। यति पढेर सकाइसकेपछि, किनकि मलाई लाग्छ आधी आधी घण्टा 1 घण्टामा यो दुईटा सकिन्छ। त्यसपछि हामीहरु के पढ्छौं भने एक्जेम्प्ट अमाउन्ट्सहरु पढ्छौं र एक्जेम्प्ट अर्गनाइजेसनको बारेमा कुरा गर्छौं। एक्जेम्प्ट अर्गनाइजेसन र एक्जेम्प्ट अमाउन्ट्स। तपाईहरुलाई मैले जति पनि होमवर्क अब एकछिनमा तपाईहरुलाई इमेल गर्छु म सबै, कृपया होमवर्क गरेर मलाई पठाउनु होला, किनकि म यो सबै क्वेशनलाई कम्पाइल गरेर तपाईहरुलाई होमवर्क पठाउँछु। होमवर्क गरेर मलाई पठाउनु होला। आई विल चेक द होमवर्क, तपाईलाई फिडब्याक पनि दिन्छु। एन्सर लेन्दी लेख्न भएन, टु द पोइन्ट एन्सर लेख्नु पर्यो, एन्सर यसरी लेख्ने भनेर भन्छु। र तपाईहरुले एन्सर लेख्ने बेलामा एज इफ यु आर अपियरिङ फर एक्जामिनेसन जसरी एन्सर लेख्नु होला। एक्जाममा जसरी लेख्ने हो ठ्याक्कै त्यसरी नै, धेरै लेन्दी पनि नलेख्नुस्, धेरै सर्ट पनि नलेख्नुस् है त। थ्यांक यू भेरी मच। कोही बोल्दै हुनुहुन्छ? थ्यांक यू सर भन्नु। सरी। ओके, थ्यांक यू।